नायिका रेखा थापाले निर्माण गरेको फिल्म उपहार आगामी शुक्रबार रिलिज हुँदैछ यो फिल्ममा अभिनेत्री पूजा शर्माले पूजा चरित्रमा अभिनय गरेकी छन् उपहारमा आफूले निर्वाह गरेको भूमिका अन्य भन्दा फरक रहेको पूजाले दावी गरेकी छन् फिल्ममा म गाउँबाट सहर झरेकी पूजा चरित्रमा छु काठमाडौँमा बाँच्न र पैसा कमाउनका लागि कस्तो काम गर्दा रहेछन् भन्ने चरित्र मैले निभाएको छु भन्नाले उसले गलत बाटो पनि अप्नाउँछ मिडिया कुराकानीमा उनले भनिन् अहिलेका टिन एजमा भइरहेको घटनालाई पनि मेरो पात्र मार्फत देखाइएको छ पूजाको अनुभवमा अहिलेको समयमा विशेष गरी उहाँ पुस्ताको ध्यान नै कसरी पैसा कमाउने भन्नेमै छ उपहारमा पूजाले पनि जस्तो सुकै काम गरेर भए पनि पैसा कमाउनु पर्यो भन्ने सोच राख्छ तर उसमा आफूले गलत काम गरिरहेको छु र गलत काम गर्नु हुँदैन भन्ने सोच पनि हुन्छ आफ्नो फिल्मी बारे पूजाले भनिन् पूजाले अगाडि भनिन् बेनिसालाई यो कथा सुनाउँदा उसले दिदी यो कथा मलाई सुहाउँदैन भनेपछि मैले यो चरित्र निभाए खासमा बेनिसाको क्यारेक्टर मैले गर्न लागेको थिएँ तर बेनिसाले पूजाको चरित्र नगर्ने भएपछि अन्तत मैले नै निभाए रेखा फिल्मस र कपनगढी सिनेमा प्रालीको ब्यानरमा निर्माण भएको फिल्मलाई ज्ञानेन्द्र देउजाले निर्देशन गरेका छन्